कसैले हामीलाई हस्तक्षेप गर्यो भने कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्न खोज्यो हेर्न खोज्यो भने हाम्रो जीवन यो धरतीमा गाडिन्छ तर हामी झुक्ने यहाँ त्यसैले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति बन्यो नि त यो त हामी ठाउँमा देखेका छौँ नि होइन जनताले त सोच्ने कुरै छैन सोच्न पाउने ठाउँ नै छैन कसैले पनि नेपालको बारेमा नजिकबाट आक्रोश ठानेर निर्णय गर्छ भन्दाखेरि नपाउने स्थिति नेपालमा बनेको छ यो परिवेशलाई उन्नति गर्न नेपाली जनतालाई नेतृत्वको अधिकार प्रयोग गर्न दिनुपर्छ हाम्रो अहिले पनि दृष्टिकोण छ नेपाली जनताले पाउनुपर्छ मेरो विचारमा अन्तर्राष्ट्रियमा पनि छ नेपालको युवा जहाँ जहाँ बेचिएको छ या जहाँ जहाँ फालिएको छ सडकमा पुगेको छ या मजदुरको रूपमा परिणत भएको छ त्यहाँ पनि नेपालीको अनुभूति छ पीडाएर होइन कसैको भाग खोजेर होइन कसैमाथि हमला गरेर होइन हामी नेपाली जनताको शरममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ हामी बनाउँछौँ त्यो बनाउने नेतृत्व हामी गरौँ यो कस्तो प्रेम भयो जुन र घामको दर्श कहिले भेट नहुने भनेको थियो यो जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ हामी त्यस्तै त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्थे तर जुन र घामको पनि भेट हुन्छ यो अगाडि पनि हाम्रो कुरा भएको थियो यसलाई हामी दृढतापूर्वक भन्छौँ यहाँ कसैले पनि कोहीबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छ जब परिस्थिति बदलिन्छ परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू बनेका शान्तिका दूत बने विद्रोहका विरोधमा मात्रै होइन शान्तिका दूत पनि यो संसारमा कोही छ भने भन्छन् समय न्याय पुग्नु भएको छ होइन छुटेर र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रो धेरै साथीहरूको सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाश मिलाउनुहुन्छ हाम्रो विश्वास छ यो वातावरण बनेको छ र यो कम्युनिस्ट आन्दोलनमा लाग्यो हाम्रो जीवन यहाँ बलिदान गर्छौँ तर शहीद गर्छ भन्नु हुँदैन हाम्रो आजसम्म धेरैका इच्छा पुरा भए तर शहीदको चाहना पुरा भइसकेको छैन नेपालका जनताको चाहना पुरा भएको छैन हामी दुःख गरी खाने नेपालीको चाहना पुरा भएको छैन वार्ता टोलीका मित्रहरू र कमरेडहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु सँगसँगै नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको बिचमा सम्पन्न सहमति हस्ताक्षर समारोहमा उपस्थित वार्ता टोलीका कमरेडहरू यहाँ उपस्थित सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री र मन्त्रीजीहरू माननीयजीहरू हाम्रो जनप्रिय पार्टीका केन्द्रीय समितिका सहयोगका कमरेडहरू र यो हस्ताक्षर समारोहलाई नजिकबाट स्पर्श गर्नको लागि यो समारोहमा आफ्नो उत्साहपूर्ण सहमति दिनको लागि उपस्थित पत्रकार बन्धुहरू सुरक्षा निकाय लगायत यो हल र बाहिर उपस्थित सबै मित्र र जनसमुदायहरू सबैमा हाम्रो पार्टीको तर्फबाट न्यानो लाल सलाम आदरणीय र यहाँ सहभागी मित्रहरू एउटा नयाँ दिन नेपाली राजनीतिको
नेपाली राजनीतिक आन्दोलन र यो एउटा नयाँ ढिम हो जो हाम्रो अगाडि उपस्थित छ। यसलाई सफल पार्नको निम्ति यो 3 बुँदे सहमति पत्र सफलतापूर्वक तयार पार्न र सहमति कायम गर्न सफल वार्ता टोलीका मित्रहरू र कमरेडहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सँगसँगै यो पहल गर्न हाम्रो पार्टी नेपाल सरकार यसका जिम्मेवार नेतृत्वगण र यसलाई सफलतातर्फ अग्रसर गराउनको लागि विभिन्न क्षेत्रबाट भूमिका पुरा गर्ने कानुनविद, मानव अधिकारवादी, पत्रकार बन्धुहरू, साहित्यकार, बुद्धिजीवीहरू, कलाकारहरू, सुरक्षा निकायका सेना प्रहरीका मित्रहरू, विभिन्न क्षेत्रमा भूमिका पुरा गर्ने हाम्रा अन्य कम्युनिस्ट पार्टी हाम्रा मित्रहरू, कमरेडहरू, विभिन्न तरिकाले हामीसँग आबद्ध भएर नजिकबाट सुझाव दिने मित्रहरू सबैलाई म यो अवसरमा सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। किनकि यो सहमति केवल नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन। यो सहमति केवल पार्टीको कुरा मात्रै होइन र केही नेताहरूको कुरा होइन। यो सहमतिको पछाडि हाम्रो यो भित्र लुकेको एउटा महान आकांक्षा छ। नेपाल देशलाई एउटा आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने हाम्रो सपना यो भित्र छ। यो भित्र देशमा दीर्घ शान्ति, स्थिरता र नेपाली जनताको अहिलेसम्म पुरा नभएको समृद्धिको आकांक्षा नेपालका युवाहरूभित्र हुर्किएको एउटा समृद्ध जीवनको चाहना यो भित्र रहेको छ। त्यसैले यसलाई पुरा गर्नको लागि जसरी हामी सम्पूर्ण क्षेत्रबाट एउटा सकारात्मक सहयोग प्राप्त गर्यौँ, हामी खुसी छौँ र हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक मित्रहरू, के आज फेरि एउटा अर्को सन्दर्भको दिन पनि छ। अघि हाम्रो दर्शक कमरेडले राजन भट्टराई कमरेडले स्मरण पनि गर्नुभयो। एउटा अँध्यारो समयमा, अँध्यारो एउटा परिवेशमा उज्यालो सपना देखेर झापाको सुखानीको जङ्गलमा हाम्रा 5 जना अग्रजहरूले रगत दिएका थिए। उनीहरूले सहर्ष आफ्नो जीवनलाई नेपाली जनता र नेपाल देशको लागि समर्पित गरेका थिए। त्यो दिनसँग समय भनौँ आज जोडिएको छ। त्यसकारण आजको दिनमा जो शहीदहरूले एउटा निश्चल सपना देख्दै, एउटा उत्कृष्ट आकांक्षा राख्दै नयाँ भविष्यको निम्ति, नेपाली जनताको एउटा सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो, त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौँ। जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रौतेल फागुन 14बाट झापाको जङ्गलमा झुन्डिन तयार, गोली खान तयार 5 जना अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू, नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामी शहीद सप्ताह मनाउने गरेका छौँ। समय भन्नुपर्छ, आज हाम्रो त्यही दिन परेको छ। आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टिका लगाउनु र एउटा उहाँले भन्नुभयो, आजसम्म धेरैका इच्छा पुरा भए तर शहीदको चाहना पुरा भइसकेको छैन। नेपालका जनताको चाहना पुरा भएको छैन। हामी दुःख गरी खाने नेपालीको चाहना पुरा भएको छैन। त्यसैले तपाईँहरू त्यहाँ हस्ताक्षर गर्दा
यो सम्झेर गर्नु र हामीलाई के अनुभूति भएको छ कमरेडहरू र मित्रहरू उहाँको कुरा सुन्दा हामीले भन्नुपर्छ हामी भित्र एउटा चाहिँ भावना उठिने गर्छ कि हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी बन्यौँ हाम्रा अग्रजहरू सहभागी बन्नुभयो दुःख नपाउने कम्युनिस्ट नेता छैन मृत्युको नजिक नपुगेर फर्केको नेता पनि छैन सबैभन्दा कठिन समय सबैभन्दा कठिन खालका परिस्थितिहरू झेलेको हामीसँग कोही पनि नेताहरू छैन हामी यो परिवेशमा छौँ त्यसैले यो अवसरमा म सबै आदरणीय शहीदहरूलाई सम्मान गरौँ शहीद परिवारलाई विश्वास दिलाउँ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यौँ हाम्रो जीवन यहाँ बलिदान गर्छौँ तर शहीदको सपना गर्दैन हाम्रो एउटा त्यो प्रतिबद्धता छ त्यो लिएर म तपाईँहरूको बिचमा उभिएको छु यहाँहरूको बिचमा उभिएको छु बेपत्ता योद्धाहरूको कुरा गर्नुहोस् हाम्रो भाइहरूको कुरा गर्नुहोस् यहाँ नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुहोस् हामी सबैलाई ती बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ र हामी उनीहरूको चाहनालाई पुरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ म निम्ति राख्न चाहन्छु अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 भन्दा बढी कमरेडहरू जेलमा हुनुहुन्छ छुट्दै पनि आउनुभएको छ कमरेड कञ्चन समय न्याय पुग्नुभएको छ होइन छुटेर र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रो धेरै साथीहरूको सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाश हाम्रो विश्वास छ यो वातावरण बनेको छ यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पुरा गरेको अनुभूति भएको छ मित्रहरू समाजमा चार थरी मान्छेहरू देखिन्छ एक थरी शोषक छन् र उत्पीडक छन् एक थरी श्रमिक छन् उत्पीडित छन् तर उनीहरू बोल्न सक्दैन तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन् गुनासो त राख्छन् तिनीहरू उठ्न सक्दैन जान्न सक्दैन तर हामी कम्युनिस्ट हामी जति बेला अन्याय हुन्छ जति बेला आफ्ना मान्यताहरूमा घात लागेको मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छ हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि हाम्रो आकाङ्क्षामाथि हमला हुँदाखेरि हाम्रो देशमाथि धावा हुँदा हाम्रो देशमाथि कसैले अलिकति विद्वेष सिलाउँदा हामी विद्रोह गर्छौँ हामी विद्रोह गर्ने मान्छेहरू र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्छ जब परिस्थिति बदलिन्छ परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू बनेका शान्तिका दूत बने विद्रोहका योद्धा मात्रै होइन शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्टहरू छ सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार दृष्टिकोण र आकाङ्क्षा कोही छ भने यो कम्युनिस्टका आन्दोलनसँग छ र हामीलाई विश्वास छ त्यसैले त्यो आकाङ्क्षा सहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ यसलाई हामी पालना गर्छौँ यसलाई हामी दृढतापूर्वक भन्छौँ यहाँ कसैले पनि कोहीबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छ तर हामी प्रतिबद्ध छौँ र हामी पालना गर्छौँ हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन त्यसले हामीले कुराकानी गर्थ्यौँ पहिला
हामी यो एक प्रकारले कर्णाटकतिर एउटा गीत गाइन्छ, यहाँ सुन्नु होला होइन, यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भनेको थियो। यो जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत एउटामा गाइन्छ। हामी त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्छ, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो। हामीले इमान्दारीपूर्वक आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, मैले राखेको थिएँ। तपाईँहरूले नेतृत्व गर्नुहोस्। हामी कसैलाई पीडाएर होइन, कसैको भाग खोजेर होइन, कसैमाथि हमला गरेर होइन, हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ। हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ। हाम्रो चाहना छलफल चलेको थियो। आज हामी त्यहाँ एउटा नयाँ परिवेशबाट हामीले भन्यौँ नेपाली समाजको रूपान्तरण हुँदै आएको छ। यो सही कुरा हो। 7 सालदेखि आजसम्म खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, तर त्यो पूर्ण भएको छैन। आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छैन। आज पनि किसानहरूको स्थिति बेहाल छ। आज पनि दलित, महिला, जनजाति, उत्पीडित मधेस अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन। हामीले देख्छौँ। त्यो परिवेशमा हाम्रो भनाइ के छ भने जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ। संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस्, यहाँ नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था, यहाँ तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको बहुदलीय व्यवस्थाको व्याख्या भयो, त्योमा हामी सहमत भएनौँ। हामी अहिलेको सरकारसँग कुरा होइन, हामी होल नेपालको एउटा राजनैतिक रूपान्तरणको प्रक्रियामा जे छलफल र बहसहरू भयो त्योमा हामी सहमत हुन सकेन भएन र हामीले आफ्नो तर्फबाट एउटा विद्रोह गऱ्यौँ। हामी अगाडि बढेकै हाम्रो अहिले पनि भनाइ छ नेपालमा आज कसैले पनि सुरक्षित अनुभूति गर्ने स्थिति छ। सबै नेताहरूलाई, सबै पार्टीहरूलाई, सबै जनतालाई आफ्नो जीवनमाथि आफै हालिरहेको, आफै तपाईँ नेतृत्व गरिरहेको जस्तो अनुभूति भइरहेको छैन। हरेक अहिले के गर्नु, जहिले के गर्नु, हरेक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बिचमा छ, अहिले पनि छ। चाहे तपाईँ सबैले बुझिसक्नु भएको छ। हामीलाई एकदम झुपडामा बसेर हामी झुपडीमा पनि छ, महलमा पनि छ, सहरमा पनि छ, ठाउँमा पनि छ। मेरो विचारमा अन्तर्राष्ट्रमा पनि छ। नेपालको युवा जहाँ बेचिएको छ या जहाँ फालिएको छ, सडकमा पुगेको छ या मजदुरको रूपमा परिणत भएको छ, त्यहाँ पनि नेपालीको अनुभूति छ। एकचोटि फेरि विदेश फर्केपछि फर्किनु नपर्छ भन्ने चाहना हामी त्यहाँ भेट्छ। यसो अर्थ हामी के पाउँछौँ भने एकचोटि जसरी हामी प्रयोग गर्दै आएका छौँ, यो प्रयोग के हो, तर नयाँ प्रयोग नेपाली इतिहासमा आवश्यक बन्नु गएको छ। हामीले भनेका छौँ जनमत छलफल हुने पनि गरेको छ। जनमत सार्वभौमिक शक्ति सम्पन्न जनतालाई एकचोटि नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले? के तपाईँको यो दलाल किरातीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नीति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति बन्यो नि त। यो त हामी ठाउँमा देखेका छौँ नि, होइन? जनताले त सोच्ने कुरै छैन, सोचेर पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आक्लोन्द ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति नेपालमा बनेको छ। यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई एकचोटिको अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि स्थिति छ। नेता सबैलाई हामीले चुन्यौँ। आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिक हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छन् विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजय हुनेछ संसारमा, सम्पूर्ण हतियार र युद्धको अन्त्य हुन्छ, हाम्रो त्यो विश्वास छ। किनकि उत्पीडित र उत्पीडकहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान रहने छैन। यसको लागि हाम्रो विश्वास के छ आदरणीय र यहाँ उपस्थित मित्रहरू, कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो आँट गर्नुपर्छ। यसो भनेर हामी
हामीले बदल्नु एउटा अग्रगामी अग्रजको भन्छु हामी सबैले सोच्ने अहिले यही र त्यही यो पनि होइन तर हामी खुल्ला हुनुपर्छ हामी खुल्ला छौँ हाम्रो पार्टी हाम्रो नेपाल कम्युनिस्ट पार्टी हामीले भनेका छौँ हामी सहकार्य गर्न हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ तर हामी यही पनि भन्छौँ कसैले हामीलाई हस्तक्षेप गर्यो भने कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्न खोज्यो हेर्न खोज्यो भने हाम्रो जीवन यो धरतीमा गाडिन्छ तर हामी झुक्ने त्यसैले आदरणीय कमरेडहरू मित्रहरू मान्यजनहरू र यहाँ सहभागी मित्रहरू सबैलाई म फेरि एकचोटि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु जुन अवसर आज हामीलाई प्राप्त भएको छ त्यसलाई हामी सार्थक पारौँ नेपाली जनताको हितमा नेपाल राष्ट्रको हितमा उहाँको एउटा स्वर्णिम भविष्यको निम्ति सफल पारौँ अवश्य पनि हामी सफल हुनेछौँ हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालना गर्ने कुरा म यहाँ नेपाल सरकारलाई वार्ता टोलीलाई हाम्रो अग्रजहरूलाई सबै मित्रहरूलाई है सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु हवस् त धन्यवाद